पेपर प्लेट बनाउने बिजनेस कसरी सुरु गर्ने? पेपर प्लेट बनाउने बिजनेस सुरु गर्नको लागि कति जति लगानी गर्नुपर्छ? यसको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ? नेपालमा यो बिजनेसको सम्भावना कतिको छ त? अनि यो मेसिन चलाउनको लागि कति कुराहरूको नलेज हुनुपर्छ? आजको यस भिडियोमा सानो लगानीमा सुरु गर्न सकिने र राम्रो फाइदा कमाउन सकिने अनि नेपालमा ठूलो सम्भावना बोकेको बिजनेस पेपर प्लेट बनाउने उद्योगको बारेमा तपाईलाई सम्पूर्ण जानकारी गराउने छु। यदि तपाई पनि आफ्नै देशमा सानो लगानीमा ठूलो व्यवसाय गर्न चाहनुहुन्छ भने यो भिडियो स्पेशली तपाईकै लागि हो। पेपर प्लेट बनाउने बिजनेसको बारेमा सबै कुराहरू बुझ्नको लागि भिडियो पुरै हेर्नु होला। सधैं यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनमा क्लिक गर्नुहोस्। हरेक दिन नयाँ बिजनेसको बारेमा तपाईले जानकारी पाउन सक्नुहुनेछ। सानो लगानीमा पनि आफ्नै घरबाट सुरु गर्न सकिने पेपर प्लेट बनाउने बिजनेसबाट नेपालमा धेरै राम्रो फाइदा कमाउन सकिन्छ। यदि तपाई आफ्नै बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ भने पेपर प्लेट बनाउने उद्योग पनि तपाईको लागि राम्रो अप्सन बन्न सक्छ। दुनियाका जुनसुकै ठाउँमा पनि यो बिजनेस एकदमै राम्रोसँग चलिरहेको छ। अझ नेपालमा त अहिले नै यो बिजनेस सुरु गर्ने हो भने फाइदा पनि लगानीको दोब्बरसम्म कमाउन सकिन्छ भने बजारमा कम्पिटिसन पनि एकदमै कम छ। नेपालमा यो बिजनेस फाटफुट्ट चल्दै आएको भए पनि अहिलेको समयमा पनि नेपालमा प्रयोग हुने पेपर प्लेट 70% भन्दा बढी भारतबाट आयात गरिएको हुन्छ। भारतबाट ल्याइएको प्लेट भन्दा यहाँ उत्पादन गरेको प्लेट राम्रो मार्जिन राखेर धेरै सस्तोमा बेच्न सम्भव हुन्छ। यो भन्दा पहिलेको समयमा गाउँघरतिर भोज भतेरहरूमा दुना टपरीहरू प्रयोग गरिन्थ्यो, तर त्यसमा मेहनत बढी गर्नुपर्ने भएकोले अहिले जताततै पेपरबाटै बनेका दुना टपरी र प्लेटहरू चलाउने गर्छन्। अझ सहर बजारको कुरा गर्ने हो भने त चिया पसलदेखि ठूला ठूला होटल तथा क्याटरिङ र क्याफेहरूमा यसकै मात्रै प्रयोग भएको देख्न सकिन्छ। यो बिजनेस सुरु गर्नको लागि खासै टेक्निकल नलेजको जरुरत पनि पर्दैन। यो मेसिनले त्यति धेरै बिजुली खपत पनि गर्दैन र यो मेसिन चलाउनको लागि एउटा मेसिनको लागि एकजना मात्रै भए पुग्छ। यसको मतलब तपाईले यो बिजनेस गर्नका लागि आफैले मात्रै पनि गर्न सक्नुहुनेछ। यो बिजनेसको लागि तपाईलाई जरुरी पर्छ एउटा पेपर प्लेट मेसिन, डाई, सिल्भर फोइल। यति 3 चीज भइसकेपछि तपाईले सबैभन्दा पहिला मेसिनमा आफूले बनाउने प्लेटको साइजमा डाई सेट गर्नुहोस्। अनि यहाँ भिडियोमा देखाइए जसरी एकापट्टिबाट सिल्भर फोइल हाल्नुहोस्। त्यसपछि तपाईले मेसिनको अर्कोपट्टि तयारी अवस्थामा पेपर प्लेट पाउन सक्नुहुनेछ। तपाईले यो मेसिन कसरी चलाउने के कुरामा ध्यान दिनुपर्छ भनेर चिन्ता लिन जरुरी छैन, किनकि जुन कम्पनीबाट मेसिन किनेर ल्याउनुहुन्छ त्यहाँबाट टेक्निसियन पनि पठाएको हुन्छ जसले तपाईलाई पर्फेक्ट बनाएर छोडिदिन्छ। पेपर प्लेट बनाउने मेसिनहरू तपाईले बजारमा 2 प्रकारका भेट्टाउन सक्नुहुनेछ। एउटा सिंगल डाई लाग्ने अनि अर्को डबल डाई लाग्ने। यदि लगानीको आधारमा कुरा गर्ने हो भने सिंगल डाई लाग्ने मेसिन सस्तो पर्न जान्छ, तर मेसिनको क्यापेसिटी र आउटपुटको हिसाब गर्ने हो भने डबल डाई लाग्ने मेसिनबाट धेरै नाफा कमाउन सकिन्छ। सिंगल डाई लाग्ने मेसिनले प्रति घण्टा 500 देखि 600 वटासम्म प्लेट बनाउन सक्छ भने डबल डाई लाग्ने मेसिनले प्रति घण्टा 1000 देखि 1200 वटा प्लेटहरू सजिलै बनाउन सक्छ। अलग अलग साइजका दुना र प्लेटहरू बनाउनको लागि तपाईले डाई मात्रै चेन्ज गर्नुपर्छ। अरु प्रोसेस भनेको सबै एउटै तरिकाले चलाउन सकिन्छ। तपाईले जुन साइज र आकारको प्लेट बनाउन चाहनुहुन्छ त्यही डाई लगाएपछि मेसिन चालु गर्नुहोस् अनि मेसिनले निकालेका प्लेटहरू मिलाउने मात्रै हो। तपाईले जुन साइजको प्लेट तथा दुना टपरीहरू बनाउनुहुन्छ त्यही साइजको डाई किन्न पाउनुहुनेछ। एउटा डाईको मूल्य लगभग 3500 देखि 8000 नेपाली रुपैयाँसम्म पर्न जान्छ। यो मेसिनको डाई र सिल्भर फोइल तपाईले जुन ठाउँबाट मेसिन किनेर ल्याउनुहुन्छ त्यही सजिलै सबै कुराहरू पाउन सक्नुहुनेछ।
यदि तपाईलाई यो मेसिनको बारेमा बुझ्नु पर्यो भने मेसिन बेच्ने कम्पनीको नम्बर म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। अन्यथा तपाईले यो स्क्रिनमा देखिएको मेरो नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। दर्शकबिन, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोस्। आजको लागि यति नै। जय नेपाल।